ओके आज चाहिँ विशेष गरी हामी चाहिँ के पढ्छौँ त भन्दाखेरि चाहिँ हिजो तपाईँले चाहिँ हिजो चाहिँ परिच्छेद 11 सम्म अथवा चाहिँ हकदाबी उप चाहिँ कारवाहीको कुराहरूसम्म तपाईँले पढ्नुभयो र कोही कति कतिपयको चाहिँ स्टुडेन्टहरू चाहिँ आज नयाँ जोइन हुनुभएको छ भने नआत्तिनु होला है। त यो एउटा च्याप्टर छुट्टिएको छ, तपाईँको आजको डे काउन्ट गर्नु होला। यहाँ चाहिँ के हुन्छ भने तपाईँलाई कतिपयलाई चाहिँ के लाग्न सक्छ होला भने मेरो ट्रिपल रिपिट हुन्छ होला अथवा चाहिँ मेरो रिपिटै हुँदैन होला, मेरो कोर्स छुट्छ होला भने तपाईँ त्यस्तो डर केही पनि मान्नु पर्दैन। यहाँ चाहिँ के हुन्छ भने तपाईँको जुन दिनबाट तपाईँ जोइन हुनुभएको छ त्यो दिनबाट तपाईँको ट्र्याक भएको हुन्छ कि तपाईँ कतिजना रेकर्ड हुनुभयो, कुन कुन दिन तपाईँले क्लास छुटाउनु भएको छ, कति दिन तपाईँले मिस गर्नुभयो, कति टाइम पढ्नुभयो, त्यो सबै कुराहरू यहाँ स्क्रिनमा रेकर्ड भएको हुन्छ। अनि त्यो एकपल्ट हेर्दा बित्तिकै तपाईँलाई सबै थाहा हुन्छ। र तपाईँले जुन दिनबाट चाहिँ सुरु गर्नुभएको जस्तै आज कतिपय स्टुडेन्टहरू चाहिँ आज जोइन हुनुभएको छ भने यो साइकल हुन्छ कि यो कोर्स पढ्दै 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 जाँदाखेरि अन्तिममा फेरि तपाईँहरूको भेट यही च्याप्टरमा यहीँसम्म पुग्छ। त्यसरी गयो भने तपाईँको चाहिँ पूर्ण चाहिँ एउटा एकचोटि के हुन्छ त कोर्स अथवा सिलेबस चाहिँ कम्प्लिट हुन्छ। त्यो भएर चाहिँ स्टुडेन्टलाई चाहिँ त्यो मेरो क्लास योभन्दा अगाडि छुटेको अथवा योभन्दा पछाडि छुट्ने डर छ कि भन्ने त्यो डराउनु पर्दैन। रिभिजन भएको त्यो फाइदा छ क्लासको। अब परिच्छेद 12 अथवा चाहिँ यो दफा दफा 51 चाहिँ के को कुराहरू गरेको छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् त यो परिच्छेद 12 हामी कुन पढ्दैछौँ त कोशी बनेन 2077 है। कोही नयाँ जोइन हुनुभएको छ भने के पढ्दैछ भन्ने कुरा त थाहा हुनु पऱ्यो। यो अहिले तपाईँहरू जहाँबाट यो टपिक चाहिँ 12 51 दफा 51 हेर्नु होला, परिच्छेद 12 को दफा 51 चाहिँ वन क्षेत्रको प्रयोग सम्बन्धी व्यवस्था गरेको छ भनेर बुझ्नु होला। अहिले चाहिँ यहाँ के बुझ्नु होला भने वन क्षेत्रको चाहिँ विकास सम्बन्धी चाहिँ व्यवस्था गरेको रहेछ भनेर बुझ्नु होला। अब चाहे त्यो सङ्घीय लेभलको वन होस् चाहे त्यो प्रादेश वा चाहे स्थानीय तहले चाहिँ राष्ट्रिय प्राथमिकता प्राप्त गर्ने चाहिँ कुनै पनि विकास आयोजना सञ्चालन गर्दाखेरि अथवा चाहिँ ठुलो आयोजनाहरू राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ होइन त्यस्तो खालको आयोजनाहरू चाहिँ सञ्चालन गर्नु पर्दाखेरि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि वन क्षेत्र प्रयोग गर्नु बाहेक अन्य कुनै पनि विकल्प नभएको खण्डमा चाहिँ प्रचलित कानुन बमोजिम चाहिँ वातावरणीय परीक्षणबाट चाहिँ त्यस्तो योजना चाहिँ सञ्चालन गर्दाखेरि वातावरणमा कुनै पनि असर गर्नु भएन अर्थात् असर गर्नुपर्ने देखिएन, कुनै कारण देखिएन भने त्यो आयोजना सञ्चालन गर्न वन क्षेत्रको जग्गा प्राप्त गर्नका लागि चाहिँ के गर्छ त प्रदेश सरकारसम्म चाहिँ अनुरोध गर्ने गर्दछ। जस्तै ठुला आयोजनाहरू अब यहीँ चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै राष्ट्रिय गौरवका आयोजनाहरू, ठुला प्राथमिक आयोजनाहरू, लगानी बोर्डबाट स्वीकृत गरिएका आयोजनाहरू चाहिँ यस्तोले चाहिँ के गर्छ त देशलाई पनि टेवा पुर्याएको हुन्छ, रोजगारी सिर्जनाको कुराहरू हुन्छ। अब यहाँ चाहिँ हामीले वातावरण पक्षलाई मात्र हेऱ्यो भने त्यो पनि त्यति समाजसँग मिल्दैन अथवा चाहिँ विकास पनि चाहियो नि होइन। विकास चाहिएको हुनाले चाहिँ थोरै मात्रामा विनाश गर्नै पर्छ विकास गर्नको लागि। यहाँ चाहिँ के हुन्छ त कुनै नेपाल सरकारबाट डाइरेक्ट चाहिँ कसको त सङ्घीय लेभल नेपाल सरकार सम्झिनु होला यहाँ चाहिँ होइन, सबै हुन त नेपाल सरकारकै हो। तर चाहिँ के प्रदेशभन्दा पनि हामी प्रदेशको कोसिएन्ट पढ्दै गर्दाखेरि पनि सङ्घीय बनेन अथवा सङ्घीय सरकारले चाहिँ कुनै चाहिँ कुनै वातावरणीय क्षेत्रमा चाहिँ आयोजनाहरू सञ्चालन गर्न भनेर चाहिँ अनुमति दिन्छ। त्यो योजना आयोजनाहरू राष्ट्रिय गौरवका आयोजनाहरू हुनसक्छन् अथवा चाहिँ लगानी बोर्डबाट स्वीकृत गरिएका आयोजनाहरू हुनसक्छन्। ती आयोजनाहरू सञ्चालन गर्दै गर्दाखेरि यदि तिनीहरूले चाहिँ वातावरणमा कुनै पनि खालको असरहरू गर्दैनन् अथवा चाहिँ कुनै प्राकृतिकलाई चाहिँ हराउने खालको गतिविधि गर्दैनन् भने त्यस्तो आयोजनाहरू सञ्चालन गर्न चाहिँ के गर्छ त नेपाल सरकारले चाहिँ कुनै राष्ट्रिय वनको भाग चाहिँ अथवा चाहिँ जग्गा चाहिँ दिने गर्दछ। त्योमा चाहिँ स्थापना गर्नको लागि अथवा चाहिँ सञ्चालन गर्नको लागि दिने गर्दछ। त्यसको बराबर चाहिँ के छ त एउटा प्रक्रिया जान्छ। जस्तै एउटा मात्रामा चाहिँ के भइहाल्यो त ठुलो मात्रामा चाहिँ करहरू अथवा ट्याक्सहरू तिर्ने भइहाल्यो होइन। कुनै आयोजनाले चाहिँ कुनै ठुलो ठाउँमा चाहिँ जस्तै उदाहरणको लागि चाहिँ उद्योगहरू सञ्चालन गर्नु पर्यो, कुनै वनमा भने कच्चा पदार्थमा आधारित उद्योग होस् अथवा चाहिँ अरू कुनै आयोजनाहरू किन्नुहोस्, त्यो सञ्चालन गर्दै गर्दाखेरि नेपाल सरकारलाई चाहिँ के हुन्छ त ठुलो मात्रामा चाहिँ त्यो चाहिँ राजस्व तिर्न पर्यो। अर्को भनेको चाहिँ वातावरणमा त्यो सञ्चालन गर्दै गर्दाखेरि चाहिँ त्यो वातावरणमा कतिपय रुखहरू काट्नुपर्ने अवस्था देख्न सकिन्छ अथवा चाहिँ केही न केही रुखहरू चाहिँ हटाउनु पर्ने सिचुएसन आउनसक्छ। त्यो खण्डमा चाहिँ जति रुखहरू चाहिँ हटाइन्छ अथवा चाहिँ काटिन्छ होइन, त्यतिखेर चाहिँ त्यो जति रुखहरू हटाउने गरिन्छ त्यो रुख चाहिँ के गर्नुपर्छ त्यति नै रुखहरू जति रुखहरू काटिन्छ त्यति नै रुखहरू त्यो जो संस्था हुनसक्छ, निकाय हुनसक्छ, कुनै व्यक्ति हुनसक्छ त्यसले जति त्यो क्षेत्रफल राष्ट्रिय वनको क्षेत्रफल लग्छ त्यहाँ चाहिँ आफ्नो चाहिँ कुनै उद्योगहरू सञ्चालन गर्छ भने त्यहाँ काटिएको रुखहरू बराबरको रुखहरू चाहिँ के गर्नुपर्छ उसले अर्को ठाउँ चाहिँ रोपिदिनु पर्यो। र 5 वर्षसम्म त्यो रुख बिरुवाहरू हुर्काउँदाखेरि जे जति लगानी लाग्छ, खर्च लाग्छ, त्यति खर्च चाहिँ त्यही सञ्चालकले अथवा चाहिँ त्यो आयोजनाको सञ्चालकले के गर्नुपर्छ तिर्दिनु पर्ने हुन्छ। त्यसरी एउटा क्राइटेरिया बनाएको हुन्छ। तपाईँलाई मैले हिजो एउटा भनेको थिएँ, तपाईँलाई टिप आएको पनि थिएँ,
अब जस्तै वन क्षेत्रमा चाहिँ विशेष गरी चाहिँ कुनै ठुलो प्राथमिकता आयोजनाहरू चाहिँ अथवा विकास कुनै ठुलो विकास आयोजनाहरू सञ्चालन गर्दै गर्दाखेरि चाहिँ वातावरणमा असर पर्छ कि पर्दैन भन्ने कुराहरू चाहिँ हेर्नको लागि चाहिँ हामी कसरी थाहा पाउँछौँ त वातावरणमा असर परेको छ कि छैन भन्ने कुरा त हामीलाई कसरी थाहा हुन्छ त भन्दाखेरि मापन गर्छौँ, ठिक छ, मापन गर्ने गर्दछौँ। मापन चाहिँ कुन आधारमा गर्दो रहेछौँ त, के को आधारमा मापन गर्दो रहेछौँ त, कसरी भन्न सक्नुहुन्छ भन्नुहोस् त? दुईवटा तरिकाले मापन गर्ने गरिन्छ भनेको थिएँ मैले, के के हो त्यो दुईवटा मेथडहरू भन्नुहोस् त? एउटा इआइए, अर्को चाहिँ आइइई ल हेर्नुहोस् त, यो आइई भनेको चाहिँ के रहेछ त भन्नुहोस् त? इनिसियल इन्भाइरोमेन्ट एक्जामिनेसन, गुड, इनिसियल इन्भाइरोमेन्ट एक्जामिनेसन। आइबाट इनिसियल सम्झिनु होला, ईबाट इन्भाइरोमेन्ट, ईबाट इक्जामिनेसन्स, ईबाट इन्भाइरोमेन्ट इक्जामिनेसन सम्झिनु होला, आइबाट इनिसियल भइहाल्यो। यो चाहिँ के हो त भन्दाखेरि कुनै आयोजनाहरू अथवा ठुलो परियोजनाहरू सञ्चालन गर्नु पूर्व चाहिँ वातावरणमा चाहिँ वातावरणको अवस्थाबारे त्यहाँ चाहिँ के कस्तो छ त वातावरण भन्ने कुराहरू चाहिँ मापन गर्ने गरिन्छ। त्यसपछि कुनै आयोजना त्यो ठाउँमा सञ्चालन हुन्छ, सञ्चालन भइसके पश्चात त्यो आयोजनाले फेरि सुरुको फेजमा नभए तापनि पछि त्यो आयोजनाहरू सञ्चालन गर्दै गर्दाखेरि त पछि चाहिँ वातावरणमा असर पार्न पनि त सक्छ नि, होइन? कोहीले सुरुमा चाहिँ पार्छन्, कसैले चाहिँ केही समय पश्चात पनि असर पारेको देख्न सकिन्छ नि। त्यो पछि चाहिँ मापन कसले केले गरिन्छ भन्यो भने इआइएले, पहिले सुरुवाती फेजमा आइई गरिन्छ, इनिसियल इन्भाइरोमेन्ट इक्जामिनेसन गरिन्छ, पछि चाहिँ के गरिन्छ त त्यो आयोजना सञ्चालन भइसके पश्चात चाहिँ वातावरणमा के कतिको असर पारेको छ त भन्ने कुराहरू हेर्नु पऱ्यो, मापन गर्न पऱ्यो भन्दाखेरि त्यतिखेर चाहिँ इआइए गरिन्छ। आइई भनेको चाहिँ इनिसियल इन्भाइरोमेन्ट इक्जामिनेसन भनेर बुझ्नुभयो। अब यो इआइए भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट, के त इन्भाइरोमेन्ट, आइबाट इम्प्याक्ट सम्झिनु होला, यो अघिको पनि एउटै हो, आइएमपिएसिटी इम्प्याक्ट एएसएसिएसएस एसेसमेन्ट लेख्नु होला, एएसएसिएसएस एमइएनटी, यो स्क्रिनमा अलिकति मिल्दैन लेख्न, तपाईँले चाहिँ बुझ्नु पऱ्यो। आइई र इआइए दुईवटा विधिबाट चाहिँ वातावरणमा के कस्तो असर परेको छ भन्ने कुराहरू मापन गर्न सकिँदो रहेछ। सुरुवाती फेजमा यदि कुनै आयोजनाहरू एउटा कुनै वातावरणमा चाहिँ हामीले जस्तो उदाहरणको लागि कुनै ठुलो आयोजनाहरू सञ्चालन गर्नु गर्दैछौँ त्यतिखेर चाहिँ वातावरणमा सुरुमा अध्ययन गरिन्छ, त्यो चाहिँ एउटा आइए गरिदो रहेछ, अर्को इआइए गरिदो रहेछ, र वातावरणमा कुनै पनि किसिमको चाहिँ ह्रास आउने देखिएन भने त्यो चाहिँ नेपाल सरकारले चाहिँ के गरिदिन्छ त त्यस्तो ठुलो आयोजनाहरू ठुलो परियोजनाहरू चाहिँ नेपाल सरकारले स्वीकृत गरिदिने गर्दछ भन्ने कुराहरू चाहिँ यसमा चाहिँ गरेको छ। अब यहाँ चाहिँ के हो त नेपाल सरकारको कुराहरू आउँदैन, तर यहाँ चाहिँ हामी परदेशको पढ्दै गर्दाखेरि चाहिँ कसको आउँछ त, यहाँ चाहिँ परदेश सरकारको हुने गर्दछ। कसको हुने गर्दछ त, कसले चाहिँ स्वीकृत गरिदिँदो रहेछ त भन्दाखेरि कुनै परदेशभित्रको, कुनै परदेशभित्रको वनमा चाहिँ कुनै यो आयोजना परियोजना सञ्चालन गर्नु परेको खण्डमा चाहिँ परदेश सरकारले के गरिदिन्छ त त्यसको स्वीकृत गरिदिने रहेछ भनेर बुझ्नु पऱ्यो। दुई पोतफा एक बमोजिम अनुरोध गरेको परदेश सरकार मार्फत नेपाल सरकारबाट जग्गा प्राप्त गर्ने स्वीकृत प्राप्त भए आयोजनाको सञ्चालकले त्यस्तो वन क्षेत्र प्रयोग गर्न सक्नेछ, र वन क्षेत्रको जग्गा प्रयोग गर्न दिए बापत योजना सञ्चालकबाट चाहिँ प्राप्त रकम सङ्घीय वन एन बमोजिम स्थापित र कोषमा जम्मा हुनेछ। जुन चाहिँ अब चाहिँ चाहे त्यो परदेशभित्र चाहिँ त्यो ठुलो आयोजना परियोजना सञ्चालन गर्न किन नहोस्, चाहे त्यो परदेश सरकारले स्वीकृत किन नगरोस्, होइन, त्यो गर्दै गर्दाखेरि जे जति रकमहरू चाहिँ आउँछ त्यो चाहिँ राष्ट्रिय वनमा हुँदाखेरि राष्ट्रिय वनको भूस्वामित्व चाहिँ कसको हुन्छ त, ओनरसिप चाहिँ भूस्वामित्व चाहिँ कसको हुने गर्दछ त, कसको हुन्छ भन्नुहोस् त, भूस्वामित्व कसको हुने गर्दछ, खै बोल्नु भएन भन्नुहोस् त, नेपाल सरकार अर्थात् चाहिँ सङ्घीय सरकारको सम्झिनुहोस्। अब त्यो भएको हुनाले चाहिँ के गरिन्छ त, जति पनि ट्याक्सहरू तिर्ने गर्छ, यो जस्तै कुनै वन क्षेत्र राष्ट्रिय वन प्रयोग गर्यो, त्यो राष्ट्रिय वनमा उद्योग धन्दाहरू चाहिँ अथवा चाहिँ आयोजनाहरू सञ्चालन गर्यो, त्यो बाफत गरे बाफत स्वीकृत प्रदेश सरकारभित्र परदेशभित्र गर्दै गर्दाखेरि प्रदेश सरकारले दियो केही समस्या भएन, तर त्यो रकम चाहिँ कहाँ जान्छ त भन्दाखेरि जति पनि त्यो सञ्चालन गर्ने क्रममा चाहिँ जे जति रकमहरू प्राप्त हुन्छ त्यो रकम सबै चाहिँ के हुन्छ त विशेष गरी चाहिँ सङ्घीय वन एन बमोजिम स्थापित वन कोषमा चाहिँ जम्मा गर्ने गरिन्छ। अब यहाँ चाहिँ वनको कुनै भाग प्रयोग गरी स्वीकृति दिँदा कुनै व्यक्ति वा समुदायलाई कुनै हानि नोक्सानी हुने भएमा प्रचलित कानुन बमोजिम चाहिँ क्षतिपूर्तिको पनि व्यवस्था गरिदिनुपर्छ। अब यो ठुलो योजनाहरू सञ्चालन गर्दाखेरि विशेष गरी स्थानीय बासिन्दाहरूलाई पनि त कुनै किसिमको चाहिँ ह्रास आउने खालको अथवा चाहिँ समस्या सिर्जना हुनसक्छ, होइन, त्यतिखेर यदि त्यो स्थानीय जनतालाई कुनै पनि असर परेको देखियो, क्षतिपूर्ति भएको देखियो भने त्यो सञ्चालकले, त्यो सञ्चालक भनेको चाहिँ को सञ्चालक त उद्योग सञ्चालक गर्ने, ठुलो आयोजना सञ्चालक गर्ने जो चाहिँ सञ्चालक हो त्यसले चाहिँ क्षतिपूर्ति दिने गर्दछ।
अब यहाँ अर्को भनेको चाहिँ दफा 52 मा के को व्यवस्था गरेको छ त खनिज पदार्थ अध्ययन गर्ने अन्वेषण गर्ने कार्य र वन क्षेत्र प्रयोग गर्न सकिने के का लागि त भने भन्दाखेरि चाहिँ खनिज पदार्थहरू अध्ययन गर्नको लागि खनिज पदार्थ भनेको चाहिँ के हो त भन्दाखेरि के हो खनिज पदार्थ भन्नुहोस् त कसैले भन्न सक्नुहुन्छ खनिज पदार्थ भनेको चाहिँ के होला यो वन पैदावारमा पर्दैन हेर सर यो खनिज पदार्थ चाहिँ खनिज पदार्थ भनेको जस्तै अब तेलहरू मट्टी तेलहरू त्यस्तै होला नि सर अरु कसैले भन्दै जानुस् त ओके ठिक छ खनिज पदार्थको अध्ययन गर्ने अन्वेषण गर्ने भनेको छ खनिज पदार्थ भन्दा बित्तिकै तपाईँले चाहिँ के भन्नु होला भने यो जमिन मुनि पाउने जे जति पदार्थहरू छन् चाहे त्यो मेटल बडी हुनसक्छ चाहे त्यो तरल पदार्थहरू हुनसक्छन् ती सबै चाहिँ के हो त खनिज पदार्थ सम्झिनु होला तिनीहरूको चाहिँ अन्वेषण गर्नु पऱ्यो धातुहरू हुनसक्छन् चाहे त्यो जस्तै पेट्रोलियमका कुराहरू होलान् ग्यास पाइप ग्यासहरूका कुराहरू होलान् जे जति छन् ती सबै के हो त खनिजभित्र जोडिने हुन् खनिज पदार्थहरूको अब तिनीहरूको चाहिँ अन्वेषण गर्नु पऱ्यो खोज अनुसन्धान गर्नु पऱ्यो त्यसलाई निकाल्नु पऱ्यो त्यो सबै चाहिँ के हुने गर्छ तथा चाहिँ त्यसको लागि चाहिँ कुनै वन क्षेत्र त आवश्यक पर्छ हो त्यसको प्रक्रिया चाहिँ के हुन्छ त भन्दाखेरि प्रादेशिक वनभित्र खनिज पदार्थ भए नभएको खोज तलासी गर्नुपर्ने भएमा मन्त्रालयबाट चाहिँ स्वीकृति लिनुपर्ने हुन्छ हेर्नुहोस् है कुनै पनि प्रदेशभित्र चाहिँ त्यो खनिज पदार्थहरू छ कि छैन जस्तै खनिज पदार्थ अन्तर्गत सुन चाँदी तामा फलाम जति पनि यी सबै के हुन्छ खनिज पदार्थ सम्झिनु धातुहरू हुन् अब यी धातुहरू चाहिँ कुनै प्रदेशको कुनै भागमा छ कि छैन भन्दाखेरि चाहिँ सुरुमा चाहिँ के गर्नुपर्छ वन तथा वातावरण मन्त्रालयबाट चाहिँ के गर्नुपर्छ स्वीकृति लिन पऱ्यो स्वीकृति लिइसके पश्चात चाहिँ तर राष्ट्रिय प्राथमिक विकास योजनाहरू हुनसक्छन् अर्को चाहिँ ठुलो लगानी बोर्डबाट यहीँ भनेका ठुला यहीँ चाहिँ अलिकति विशेष ख्याल गर्नुहोस् है जस्तै कुन कुन भन्यो भने जस्तै नर्मल्ली हामीले चाहिँ कुनै प्रदेशको जमिनमा चाहिँ के छ भने जस्तै सुन भेटियो होला उदाहरणको लागि सुन खानी छ सुनमा चाहिँ त्यसको बारेमा हामीले खनिज के गर्नुपर्छ अन्वेषण गर्नु पऱ्यो खोज तलासी गर्नु पऱ्यो त्यो ठाउँमा सुन पाउँछ कि पाउँदैन भन्नेको लागि त्यो गर्नुको लागि स्वीकृति लिनुको लागि पनि के गर्नुपर्छ वन तथा वातावरण मन्त्रालयबाट सुरुमा हामीले स्वीकृति लिनुपर्छ तर चाहिँ यदि राष्ट्रिय प्राथमिक विकास आयोजना यी चाहिँ ठुला खालका आयोजनाहरू हुन् लगानी बोर्डबाट अथवा विदेशी लगानी स्वीकृत आयोजनाहरू राष्ट्रिय गौरवका आयोजनाहरू प्रयोग हुने कच्चा पदार्थहरू उपयोग गर्न र सङ्घीय वन ऐनमा तोकिए बमजिमको खनिज पदार्थ बाहेक वन क्षेत्रबाट अन्य खनिज वन पैदा अन्वेषणबाट पत्ता लागि उत्खनन गर्न पाइने छैन भनेको छ जस्तै कस्ता खालका कच्चा पदार्थहरू चाहिँ अथवा चाहिँ यो खनिज पदार्थहरू उत्खनन गर्न मिल्दैन भन्दाखेरि चाहिँ यो स्वीकृत गरिएको छैन कुनै चाहिँ के छ त भन्दाखेरि विशेष गरी सबै चाहिँ नेपाल सरकारको मातहतमा रहने यो प्रदेश सरकारभित्र हामीले काम गर्दै गर्दाखेरि पनि प्रदेशको त्यो प्रदेशभित्रको कुनै क्षेत्रमा हुँदै गर्दाखेरि पनि ती चाहिँ जस्तै राष्ट्रिय प्राथमिक विकास आयोजना हुनसक्छ लगानी बोर्डबाट स्वीकृत भएको विदेशी लगानीबाट स्वीकृत भएका चाहिँ ठुला गौरव आयोजनाहरू हुनसक्छन् त्यसै गरी राष्ट्रिय गौरवका आयोजनाहरू हुनसक्छन् यिनीहरूलाई चाहिँ के हुनसक्छ केही कच्चा पदार्थहरू आवश्यक पर्छ होइन उपयोग गर्नको लागि हो यस्तो कच्चा पदार्थहरू बाहेक अरू चाहिँ यिनीहरूले चाहिँ खनिज पदार्थहरू चाहिँ त्योबाट त्यो वनबाट चाहिँ यिनीहरूले चाहिँ के गर्न पाउँदैन त उत्खनन गर्न पाउँदैनन् प्रयोग गर्न पाउँदैनन् यिनीहरू जे का लागि निर्माण गरिएको जे का लागि स्वीकृत गरिएको त्यसमा मात्र यिनीहरू निर्भर हुनुपर्छ जस्तै वनमा आधारित छ उसले चाहिँ जस्तै आयोजना चाहिँ ठुलो आयोजना चाहिँ वनको लागि भनेर चाहिँ कुनै वनमा चाहिँ आधारित कच्चा पदार्थको लागि चाहिँ सञ्चालन गरिएको छ तर उसले चाहिँ फेरि त्यही स्वीकृत लिएर चाहिँ उसले चाहिँ त्यहाँ भएको स्रोत साधनहरू अन्तर्गत चाहिँ यो खनिज पदार्थहरू चाहिँ अन्वेषण गर्न पाउँदैन उत्खनन गर्न पाउँदैन खन्ने काम त्यो निकाल्ने झिक्ने काम गर्न पाउँदैन यस्तो चाहिँ गतिविधि गर्न पाउँदैन यो गर्यो भने फेरि के हुन्छ त यो यो विशेष गरी चाहिँ यो राष्ट्रिय वनमा गरेको को कसुर सोसराको सजाय सुनाउने गर्दछ वन क्षेत्रको प्रयोग गर्न स्वीकृति दिँदा कुनै पनि व्यक्ति वा समुदायलाई समुदाय वा वातावरणलाई चाहिँ हानि नोक्सानी हुने भएमा अन्वेषण वा उत्खनन वा व्यवस्थाकर्ताले चाहिँ त्यस सम्बन्धमा चाहिँ उपयुक्त व्यवस्था गर्नुपर्नेछ तर कहिले काहीँ के छ त भन्दाखेरि यो चाहिँ मन्त्रालयबाट चाहिँ स्वीकृति लिएर चाहिँ अन्वेषण गर्न पाइन्छ अब उत्खनन गर्नु पऱ्यो कुनै ठाउँमा भने त्यो उत्खनन पनि गर्न दिन्छ तर उत्खनन गर्दा गर्दाखेरि त्यहाँको कतिपय चाहिँ अब धातु निकाल्ने कुराहरू त्यति सजिलै निस्किँदैन निकाल्दै गर्दाखेरि त्यहाँ रहेको स्थानीय बासिन्दाहरूलाई चाहिँ अथवा चाहिँ त्यहाँ वरपर रहेकोलाई चाहिँ चाहे त्यो प्रदूषणको हिसाबले हुनसक्छ चाहे अन्य कारणले चाहिँ के हुनसक्छ त उनीहरूलाई चाहिँ जोखिम सिर्जना हुनसक्छ अर्थात् उनीहरूलाई चाहिँ असर पर्न सक्छ कुनै पनि यस्तो खालको चाहिँ हानि नोक्सानी पुग्न गयो भने त्यसको चाहिँ विकल्प सोच्नु पऱ्यो अथवा चाहिँ यदि हानि नोक्सानी पुगेको छ भने उनीहरूलाई क्षतिपूर्तिको पनि व्यवस्था गर्नु पऱ्यो यो चाहिँ गरेको हुनुपर्छ त्यसै राष्ट्रिय तथा प्रादेशिक वन क्षेत्रभित्रको खनिज पदार्थहरूको अध्ययन अन्वेषणको अनुमति सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ भन्ने कुराहरू गरेको छ
के बुझ्नु पऱ्यो भने कुनै राष्ट्रिय वनभित्र चाहिँ खोज यो धातु पदार्थहरू अथवा चाहिँ कुनै खनिज पदार्थहरू अध्ययन गर्नुपर्ने वनलाई अध्ययन गर्न खोजियो खण्डमा चाहिँ त्यतिखेर वन तथा वातावरण मन्त्रालयबाट चाहिँ अनुमति लिनु पऱ्यो, त्यसपछि चाहिँ यस्तो गर्न पाइँदो रहेछ। तर जुनका लागि स्वीकृत गरिएको त्यसमा मात्रै काम गर्न पाउने, त्यो बाहेक अरूमा गर्न मिल्दैन। यदि गरेको खण्डमा चाहिँ राष्ट्रिय वनमा गरेको कसुर सोसरको सजायको भागीदारी हुनुपर्ने रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो। अब वन्यजन्तु चराचुरुङ्गी संरक्षण र व्यवस्थापन सम्बन्धी व्यवस्था गरेको छ कति छ, परिच्छेद 13 दफा 53 जैविक मार्ग तोक्न सक्ने। जैविक मार्ग भनेको चाहिँ के हो भनेर मैले तपाईँलाई सुरुको क्लासमा भनेको थिएँ। जैविक मार्ग भनेको चाहिँ जीवहरूको चाहिँ मार्ग, जन्तुहरूको मार्ग, वन्यजन्तुहरूको मार्ग। हेर्नुहोस् त, जैविक भन्दा बित्तिकै जीव जीवाणु वन्यजन्तु सम्झिनु होला, मार्ग भनेको बाटो। अब वन्य अब मान्छेलाई बाटो जस्तै हामीलाई चाहिँ रोडहरू होइन बाटोहरू निर्माण गरे जस्तै वन्यजन्तुलाई पनि हिँड्नको लागि एक ठाउँदेखि अर्को ठाउँ जानको लागि उनीहरूलाई चाहिँ के चाहियो त, बाटो चाहियो। तर हाम्रो बाटो र यिनीहरूको बाटो थोरै फरक हुने गर्दछ। अब प्रदेश सरकारले चाहिँ के गर्छ त भन्दाखेरि आवश्यक ठानेको खण्डमा चाहिँ प्रदेशभित्रको कुनै क्षेत्रलाई चाहिँ सार्वजनिक सूचना प्रकाशित गरी जैविक मार्ग घोषणा गर्न सक्ने व्यवस्था रहेको छ। यो जैविक मार्ग भने तपाईँले बुझ्नुभयो जीवहरूको मार्ग, जस्तै उदाहरणको लागि चाहिँ अस्ति भनेको थिएँ मैले तपाईँलाई, यो सम्झिनुहोस् पूर्व पश्चिम हाइवे राजमार्ग भनेर सम्झिनुहोस्, ठिक छ। यहाँ चाहिँ अब मानौँ यहाँ 24 घन्टा चाहिँ के छ त यो सवारी साधनहरू चाहिँ तीव्र गतिमा चलिराखेका हुन्छन् होइन। अब यो चाहिँ पूर्व पश्चिम राजमार्ग भन्नुहोस्, अब यहाँ चाहिँ जङ्गल छ, यहाँ पनि जङ्गल छ। अब यहाँबाट वन्यजन्तु जाँदाखेरि रोड क्रस गर्दाखेरि के हुन्छ त, यो सवारी साधनहरूको ठक्करबाट वन्यजन्तुको धेरै क्षति हुने, क्षति भन्दा बित्तिकै तपाईँले चाहिँ चोटपटक घाइते अथवा चाहिँ मृत्यु नै सम्झिनुहोस्। प्रायः जस्तो रोड एक्सिडेन्टबाट वन्यजन्तुको चाहिँ मृत्यु भएको देखिन्छ। अनि रोड एक्सिडेन्ट चाहिँ के त मुख्य कारण भयो, अब वन्यजन्तु चाहिँ एकतर्फीबाट चाहिँ संरक्षण गर्ने भन्ने, अर्कोतर्फबाट चाहिँ फेरि यसको व्यवस्थापनमा कमजोर पाटो भनेको चाहिँ जैविक मार्गहरू चाहिँ उचित ठाउँमा व्यवस्थापन नगरेर चाहिँ वन्यजन्तु यसरी रोड एक्सिडेन्ट भएर मर्नु। यसलाई चाहिँ व्यवस्था के गर्नु पऱ्यो भन्दाखेरि, अब यो वन्यजन्तुलाई चाहिँ अब एक ठाउँदेखि अर्को ठाउँ जानुको लागि चाहिँ आकाशीय पुलहरू निर्माण गरिदिनु पऱ्यो। यिनीहरू चाहिँ हरियाली अथवा यो प्राकृतिक रूपमा देखिने खालको हुन्छ, आकाशीय पुलहरू निर्माण गरेर स्वतः यिनीहरू एक जङ्गलबाट अर्को ठाउँ जाँदाखेरि रोडबाट क्रस नगरेर यिनीहरू आकाशीय पुलहरू चाहिँ प्रयोग गर्छन्। यिनीहरू अब यो आकाशीय पुलमा चाहिँ घाँसास हुन्छ, ऊ प्राकृतिक रूपमा देखिन्छ, सेम जङ्गल जस्तो देखिन्छ। कि यो अन्डरग्राउन्ड टनल बनाइदिनु पऱ्यो रोडबाट चाहिँ मुनिबाट चाहिँ उनीहरू एक ठाउँदेखि अर्को ठाउँमा जानको लागि, एक पारिस्थितिकदेखि अर्को पारिस्थितिक प्रणालीसम्म जानको लागि चाहिँ यिनीहरू चाहिँ के हो यसरी चाहिँ एउटा जैविक मार्गहरू जीवहरूको चाहिँ मार्ग बाटो बनाइदिनु पऱ्यो। हो रोड सिधै यिनीहरूले चाहिँ रोडबाट यसरी क्रस नगरन्। यो रोड जैविक मार्गहरू बनाइसके पश्चात के हुन्छ त भन्दाखेरि वन्यजन्तुको चाहिँ सङ्ख्या वृद्धि हुन जान्छ। नेपालमा चाहिँ सबभन्दा बढी चाहिँ रोड एक्सिडेन्टबाट वन्यजन्तुको मृत्यु भएको देखिन्छ होइन। जति पनि यो स्मग्लरहरू छन् अथवा चाहिँ यो गैर कानुनी तरिकाले चोरी निकासी गर्ने जुन छन् अपराधीहरू, त्योभन्दा बढी चाहिँ यो जैविक मार्गहरूबाट नभएर जैविक मार्ग भन्दा रोड एक्सिडेन्टमा परेर चाहिँ वन्यजन्तु चाहिँ मरेको देखिन्छ। अब यसको चाहिँ उचित व्यवस्थापन गर्नु पऱ्यो। यो चाहिँ कसले गर्छ त भन्दाखेरि, यदि प्रदेश सरकारले पनि कुनै आफ्नो क्षेत्रभित्र चाहिँ उपयुक्त ठाउँ देखियो होइन, वन्यजन्तुको लागि चाहिँ उपयुक्त ठाउँ देखियो, त्यहाँ जैविक मार्ग चाहिँ उचित बाटो देखियो खण्डमा चाहिँ यो प्रदेश सरकारले पनि के गर्छ त जैविक मार्ग घोषणा गर्न सक्ने व्यवस्था रहेको छ। त जैविक मार्गको संरक्षण र व्यवस्थापन सम्बन्धी अन्य तोकिए बमजिमको हुनेछ भन्ने कुरा गरेको छ। जैविक मार्ग भनेको बुझ्नुभयो तपाईँले, यसलाई के पनि भन्छ त बायोलोजिकल करिडियर। तपाईँले फेरि सरले त नेपालीमा मात्र भन्नुभएको थियो, अङ्ग्रेजीमा सोधियो परीक्षामा भनेर छुट्याएर नआउनु होला। GICAL एकपटक सोधेको छ, यो करिडियर भन्छ नर्मल्ली, जैविक भन्नाले चाहिँ बायोलोजिकल भइहाल्यो, करिडियर भनेको मार्ग, CORRIDOR सम्झिनु होला के त बायोलोजिकल करिडियर। बायोलोजिकल करिडियर भनेको चाहिँ के हो त, यो जैविक मार्ग जीवहरूलाई चाहिँ आवाजात गर्नुको लागि, हिडुल गर्नुको लागि, एक ठाउँदेखि अर्को ठाउँ जानुको लागि चाहिँ मार्ग चाहिँदो रहेछ, सम्झिनु होला। त्यो मार्ग भनेको चाहिँ जैविक मार्ग हो। यो चाहिँ विशेष गरी वन्यजन्तु चाहिँ हेर्ने हो भने प्रायः जसो वन्यजन्तुको स्वभाव चाहिँ के हुन्छ त डुलन्ते फिरन्ते खालका हुन्, एकै ठाउँमा उनीहरू बस्न रुचाउँदैनन्। चाहे तिनी उनीहरू चाहिँ आहाराको खोजीमा चाहिँ एक ठाउँदेखि अर्को ठाउँ गइराख्छन्, कहिले चाहिँ के छ त अब चाहिँ वासस्थानको हिसाबले होला, कहिले काहीँ यो ब्रिडिङको हिसाबले प्रजननको हिसाबले चाहिँ जाने गर्छन्। यसरी चाहिँ अब वन्यजन्तु चाहिँ सधैँ एक ठाउँमा न्युट्रल भएर बस्दैनन्। तिनीहरू एक ठाउँदेखि अर्को ठाउँ जाँदै गर्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ आवाज जावतको लागि चाहिँ आकाशे पुल जस्तो अथवा अन्डरग्राउन्ड टनलहरू निर्माण गरिदिनु पऱ्यो, स्वत हुनेले चाहिँ ओभरदोहोरो गर्नु चाहिँ सजिलो होस् भनेर। यो चाहिँ प्रदेश सरकारमा अधिकार रहेछ भनेर बुझ्नुहोला। जैविक मार्ग तोक्न सक्ने अधिकार कसमा रहन्छ भनेर सोध्न सक्छ, अथवा चाहिँ घोषणा गर्न सक्ने अधिकार कसमा रहन्छ भनेर सोध्न सक्छ। त्यतिखेर तपाईँले चाहिँ के बुझ्नु पऱ्यो भने, यो चाहिँ प्रदेश सरकारले आवश्यक ठानेको खण्डमा चाहिँ प्रदेशभित्रको कुनै पनि क्षेत्रलाई सार्वजनिक सूचना प्रकाशित गरेर, सार्वजनिक भनेको चाहिँ सबैजनालाई चाहिँ आम जानकारी हुनु पऱ्यो होइन, सूचना गरेर चाहिँ प्रकाशित गरेर चाहिँ जैविक मार्ग घोषणा गर्न सक्ने अधिकार रहने रहेछ भनेर चाहिँ रहेछ भनेर यसरी बुझ्नु पऱ्यो तपाईँहरूले।
अब दफा 54 चाहिँ केको व्यवस्था गरेको छ भन्दाखेरि चाहिँ कृषिका निमित्त द्वन्द्वग्रस्त वन्यजन्तु घोषणा गर्ने अथवा चाहिँ समस्याग्रस्त वन्यजन्तु द्वन्द्वग्रस्त भन्दा बित्तिकै तपाईँ समस्याग्रस्त भन्नुहोला. अहिले चाहिँ कस्तो छ त भन्दाखेरि विशेष गरी हामी चाहिँ अन्नबाली लगाउने होइन वन्यजन्तुहरू वनमा भएका जन्तुहरूले चाहिँ त्यो अन्नबाली चाहिँ खाइदिने अथवा चाहिँ मानव र वन्यजन्तुबीच चाहिँ द्वन्द्व हुने, कहिलेकाहीँ वन्यजन्तुले क्षति पुर्याउने, कहिलेकाहीँ मान्छेले चाहिँ वन्यजन्तुलाई मार्ने. यो चाहिँ के छ त अहिले सबैभन्दा ठुलो समस्या चाहिँ के छ त वनमा भन्दाखेरि यो चाहिँ मानव वन्यजन्तु बिचको द्वन्द्व जनाएको छ. ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट जुन भन्छौँ, मानव वन्यजन्तु बिचको चाहिँ द्वन्द्व चाहिँ के छ त सबैभन्दा ठुलो समस्या रहेको छ. हो यो कृषिमा चाहिँ आधारित चाहिँ जस्तै कृषिका लागि जस्तै उदाहरणको लागि हात्ती भयो, बाँदर भयो, चराचुरुङ्गीहरू त्यस्तै समस्या होइन, यो जुन समस्याहरू छ यसको चाहिँ नेपाल सरकारले के गरेको छ त दफा 54 चाहिँ व्यवस्था गरेको छ कृषिका निमित्त द्वन्द्वग्रस्त वन्यजन्तु घोषणा गर्न सक्ने. कुन कुन वन्यजन्तुले चाहिँ कृषिमा चाहिँ हानि नोक्सानी पुर्याउँछन् त, हामीले लगाएको अन्न बालीमा चाहिँ कुन कुन वन्यजन्तुले असर पारिराखेका छन् त, तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि अथवा चाहिँ कृषिलाई जोगाउनको लागि चाहिँ हामीले के गर्न सक्दो रहेछौँ त, के गर्यो भने त्यो कसुर हो, के गरेन, के गर्दाखेरि चाहिँ कसुर मानिन्छ, के गर्दाखेरि चाहिँ कसुर हुँदैन रहेछ त, त्यो कुराको पनि व्यवस्था गरिदिनु पऱ्यो. त्यो जुन दफा 54 गरिदिएको छ के गर्न मिल्दो रहेछ त, जस्तै उदाहरणको लागि चाहिँ अब तराई क्षेत्रमा हेर्ने भने यो घोडगदाले चाहिँ सबभन्दा ठुलो समस्या अन्न बालीहरू चाहिँ क्षति पारिदिएको देखिन्छ. कतिपय तराईका साथीहरू पनि यहाँ जोइन हुनुभएको छ, ठुलो समस्या यहाँ देखिन्छ. अब यसलाई चाहिँ घोडगदा होस् होइन, यिनीहरूलाई चाहिँ अब के गर्ने त व्यवस्था, के अधिकार दिएको छ त नेपाल सरकारले त्यो हेर्नुहोस्. नेपाल सरकारको सहमतिमा प्रदेश सरकारले कुनै खास क्षेत्रमा खास समयका लागि प्रचलित प्रादेशिक निकुञ्ज वा वन्यजन्तु संरक्षण सम्बन्धी ऐन बमोजिमको संरक्षित वन्यजन्तु बाहेक, संरक्षित वन्यजन्तु बाहेक भन्ने खोजेको चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँलाई यो हामी म केही दिनमा पढाउँछु संरक्षित वन्यजन्तु, अहिले के सम्झिनु होला भने 27 वन्यजन्तु के को आधारमा, सङ्ख्याको आधारमा 27, कतिवटा त 27. यो थोरै यहाँ टपिक्समा जाउँ, 27 भन्दा पहिला तपाईँलाई बुझ्न तरिकाले एउटा लजिक लगाइदिन्छु. 3 पावर 1 भनेको चाहिँ कति हो त, 3 पावर 1 भनेको 3 नै हो. 3 पावर 2 भनेको चाहिँ कति हो त, 3 स्क्वायर भनेको 9 हो. 3 पावर 3 भनेको चाहिँ कति हो त, 27 हो. ठिक छ, हेर्नुहोस् त यो 3 पावर 1 भनेको 3×1 हो नि, त्यो भने 3 हो नि बुझ्नुपर्ने. 3 पावर 2 भनेको चाहिँ के हो त, 2×3 होइन, 3×3 होइन, 3×3 9 भयो. बुझ्नु होला स्क्रिनमा चाहिँ अलिकति 3×3 9 भयो. 3 पावर 3 भनेको चाहिँ कति हो त, 3×3×3 होइन, 3×3 9 9×3 27 कति भयो त, 27. सरले के लेख्यो होला हिसाब जस्तो तपाईँलाई लागेर होला, अब एक दिन हो नि त, अलिकति हामी नर्सरीको न्युमेरिकल पनि गर्छौँ. अब यो चाहिँ के हो त भन्दाखेरि संरक्षित वन्यजन्तु, हेर्नुहोस् है, संरक्षित वन्यजन्तु के रहेछ नि भन्दाखेरि 3 पावर 1 भनेको 3 हो, 3×1 भने 3 हो. 3 भने चाहिँ के हो त सम्झिनु होला भन्दाखेरि सरीसराप, के हो नि त, रेप्टाइल्स, सराप सम्झिनु होला, सराप अथवा रेप्टाइल्स, सरीसर घिस्रिने प्रजाति सम्झिँदा पनि हुन्छ, तपाईँले घिस्रिएर हिँड्ने प्रजाति सबै के हुन्छ, सरीसराप हुन् भनेर सम्झिनु होला. कतिवटा रहेछ नि त, 3 कहाँ त भन्दाखेरि संरक्षित वन्यजन्तु अन्तर्गत चाहिँ 3 सरीसराप रहेछन् अथवा रेप्टाइल रहेछन् भनेर बुझ्नु पऱ्यो. 3 पावर 2 भनेको 9 के हो त, पन्छी, चराचुरुङ्गी सम्झिनु होला, बर्डहरू के छ त संरक्षित रहेछन्. ती के हुन् म तपाईँलाई पढाउँछु अहिले, यहाँ फेरि एउटै टपिक्समा फेरि ती कुराहरू भन्दाखेरि चाहिँ अब अरू टपिक्सहरू कभरअप हुँदैन होइन. 3 पावर 3 भनेको चाहिँ 27, 27 चाहिँ के रहेछ त भनेको चाहिँ स्तनधारी वन्यजन्तु, के त स्तनधारी वन्यजन्तु. 3 पावर 1, 3 पावर 2, 3 पावर 3 1, 2, 3 सम्झिनु होला, 3 पावर 1, 2, 3 भन्यो भने 3 पावर 1 भनेको चाहिँ सरीसराप रहेछन्, रेप्टाइल्स रहेछन्, घस्रिने प्रजाति रहेछन्. 3 पावर 2 भनेको चाहिँ पन्छीहरू रहेछन्. 3 पावर 3 भनेको चाहिँ स्तनधारी वन्यजन्तु रहेछन् भन्ने बुझ्नु होला. अब परीक्षामा तपाईँलाई फेरि के सोध्छ भने तपाईँले कतिपय ठाउँमा चाहिँ झुकिनु भयो होला, सरले यहाँ 27 भनिरहेको छ, परीक्षामा चाहिँ अब कुनै किताबहरू किन्नु भएको छ भने त्यहाँ 26 भनेर, 26 के हो त भन्दाखेरि चाहिँ के को हिसाबले भनेको त, उसले चाहिँ प्रजातिको हिसाबले, प्रजाति जस्तै हामी मान्छे चाहिँ के हो त, हाम्रो प्रजाति हो नि, हामी मान्छे सबै एउटै देखिन्छौँ, हाम्रो प्रजाति हिसाबले चाहिँ हामी एउटै छौँ, तर हाम्रो वंशाणु हिसाबले हामी फरक छौँ होइन. यो डिटेल कुराहरू कुनै दिन गर्छौँ हामी. प्रजातिको हिसाबले चाहिँ हामी यो प्रजातिको हिसाबले चाहिँ के छ त 26 हुन्छ. प्रजातिको हिसाबले भन्यो भने चाहिँ स्तनधारी चाहिँ 26,
सङ्ख्याको हिसाबले 27 वटा। कुन चाहिँ एउटा बढी रहेछ त भन्दाखेरि चाहिँ कुनको प्रजाति बढी रहेछ त भन्दाखेरि प्रजाति हेर्दाखेरि सालक, सालक पेङ्गोलियन भन्छौँ। यो सालक चाहिँ के छ त, सालकको चाहिँ दुईवटा प्रजाति छ कि। कुन कुन प्रजाति भन्दाखेरि एउटा चाहिँ कालो सालक, अर्को चाहिँ तामे सालक भन्छौँ। यो विशेष गरी एउटा इन्डियन, अर्को चाहिँ चाइनिज पेङ्गोलियन भन्छौँ। इन्डियन सालक र चाइनिज सालक यी दुईवटा प्रजाति, प्रजाति एउटै भयो होइन, तर सङ्ख्या त दुईवटा भयो नि। एउटा चाहिँ चाइना चाइनिज भयो, विशेष गरी चाइनातर्फको यो तिब्बती साइडतिर त्योभन्दा माथिको भाइकोमा पाउने। अर्को भनेको चाहिँ यो इन्डियन सालक भन्छौँ। हो यो यी सालकहरूको म कुनै दिन हामी टपिक चाहिँ कभर गर्छौँ, त्यतिखेर डिटेल कुराहरू बुझ्ने गरेर पढाइदिन्छु। अझ के सम्झिनु पऱ्यो भने संरक्षित स्तनधारी प्रजातिको हिसाबले चाहिँ 26 वटा रहेछन्, सङ्ख्याको हिसाबले 27 वटा रहेछन्। कुन प्रजातिको दुईवटा सङ्ख्या रहेछ भन्दाखेरि सालकको रहेछ दुईवटा प्रजाति, एउटा चाहिँ इन्डियन अर्को चाइना रहेछ भनेर बुझ्नु होला। छिमेकी मुलुक हाम्रो वरिपरिले हामीलाई घेरेका भनेर बुझ्नु होला, इन्डियन र चाइनिज। त्यो भइहाल्यो। अब तिनका पावर के भनेको चाहिँ यी प्रजाति भयो, ठिक छ। अब यहाँ चाहिँ के छ त भने कृषिमा निमित्त यो चाहिँ द्वन्द्वग्रस्त वन्य जन्तु पर्दै गर्दाखेरि नेपाल सरकारले चाहिँ के गरेको छ त, अथवा प्रदेश सरकारलाई चाहिँ के अधिकार दिएको छ त भन्दाखेरि चाहिँ यो चाहिँ विशेष गरी निकुञ्ज र वन्यजन्तु संरक्षण सम्बन्धी एन बमोजिम संरक्षित वन्यजन्तु बाहेक, अब यति बाहेक यो टोटल जोड्दाखेरि कति हुन्छ, 38 हुन्छ होइन। हेर्नुहोस् त 3 वटा 9 वटा र 27 वटा जोड्नुभयो भने कति हुन्छ, 38 पुग्छ होइन। 38 वटा बाहेक यहाँ स्तनधारी मात्र जोड्न भएन, पन्छी पनि जोड्न पऱ्यो, यी पनि समस्या गराउनु। अनि चराचुरुङ्गीले पनि त अब कृषिबालीले हानि नोक्सानी पुर्याउँछ नि होइन, त्यसै गरी सरिसराबरले पनि हानि नोक्सानी पुर्याउँछन्। अर्को भनेको चाहिँ यो वन्यजन्तुले त अब स्तनधारी वन्यजन्तु त हानि नोक्सानी पुर्याउने नै भइहाले। टोटल 38 वटा, यो 38 वटा बाहेकका पनि त छन् त धेरै वन्यजन्तु नेपालमा पाउने। यदि तिनीहरू वन्यजन्तुहरूले चराचुरुङ्गीहरूले पन्छीहरूले चाहिँ विशेष गरी चाहिँ कृषि निमित्त चाहिँ समस्याग्रस्त वन्यजन्तु घोषणा गर्न सकिनेछ, यदि चाहिँ हाम्रो चाहिँ कृषि बालुवालाई चाहिँ हानि नोक्सानी पुर्याए क्षति पुर्याइराखेका छन् भने त्यस्तो चाहिँ नेपाल सरकारले के गरिदिन्छ त घोषणा गरिदिन्छ, समस्याग्रस्त वन्यजन्तु भनेर चाहिँ घोषणा गर्ने गरिदिन्छ। र वन्यजन्तु तथा पन्छीहरू सोही सूचना तोकिएको शर्त र बन्देजको अधीनमा रही खेत खोला बारी बिना अनुमति लखेट्न धपाउन पक्रिन सकिनेछ र त्यस्ता वन्यजन्तुलाई मार्न वा अन्य आवश्यक व्यवस्था गर्न परेमा तोकियो बमोजिमको प्रदेश सरकारको अनुमति लिनुपर्नेछ। अब हेर्नुहोस् है, यी समस्याग्रस्त जति पनि वन्यजन्तुहरू छन् जस्तै घोडगधाहरू भए, जस्तै बाँदरहरू भए होइन, अब छन् यस्तो धेरै वन्यजन्तुहरू छन्, त्यस्तो वन्यजन्तुहरू पन्छीहरूले चाहिँ अन्नबालीहरू चाहिँ हानि नोक्सान गरेका छन् भने हामीले नर्मली के गर्न पाउँछौँ त, अनुमति मागेर त्यहाँ लखेट्ने धपाउने अथवा चाहिँ पक्रिने गर्ने गरिन्छ। र कहिलेकाहीँ अब त्यस्तो वन्यजन्तुहरू समस्याग्रस्त वन्यजन्तुहरू छन् भने तिनीहरूलाई मार्नै परेको खण्डमा पनि प्रदेश सरकारको अनुमति लिएर चाहिँ के गर्न सकिँदो रहेछ त, संरक्षित बाहेकको हुन् भने तिनीहरूलाई चाहिँ मार्न पनि पाइयो, संरक्षितलाई त मार्नु पाइ मिलेन होइन, त्यो कुराहरू ख्याल गर्नुलाई। दुई पोतफा एक बमोजिम कार्य गर्दा पक्रिएको वा प्रदेश सरकारको अनुमतिमा गरिएको कुनै वन्यजन्तु तत्काल नजिकको वन कार्यालयमा बुझाउनु पर्छ। अब यहाँ चाहिँ के छ त भन्दाखेरि, जस्तै तपाईँहरूको चाहिँ खेतीबाली कुनै नोक्सानी पुर्यायो कुनै वन्यजन्तुले, संरक्षित बाहेकको वन्यजन्तु है त, संरक्षित होइन नि सम्झिनु होला, अहिले चाहिँ त्यो वन्यजन्तुले चाहिँ नोक्सान पुर्याइराखेको थियो, तपाईँले भगाउने क्रममा चाहिँ अब उसलाई चाहिँ चोटपटक लागेर मरिदियो, घटना त घट्न सक्छ नि होइन, जसरी पनि घट्न सक्छ, अथवा तपाईँले अब कहिलेकाहीँ मान्छेको मनोइच्छा जस्तो पनि हुनसक्छ, भन्नै सकिँदैन, कहिलेकाहीँ त्यो वन्यजन्तु मऱ्यो, अब के गर्ने त, तपाईँलाई बाध लाग्छ कि लाग्दैन, बाध भनेको चाहिँ कसरी लाग्छ कि लाग्दैन भन्ने कुराहरू, त्यतिखेर कुनै घटनाले अथवा चाहिँ तपाईँले भगाउने क्रममा चाहिँ पक्र्ने लखड्ने क्रममा चाहिँ त्यो वन्यजन्तु मऱ्यो भने त्यतिखेर चाहिँ के गर्ने त भन्दाखेरि, त्यतिखेर तपाईँले त्यो वन्यजन्तु मरेको तपाईँले आफूले उपभोग गर्न पाउनुहुन्न, घर ल्याएर राख्न पाउनुहुन्न, त्यो वन्यजन्तुलाई चाहिँ के गर्ने हो त, ओडापालिका अथवा चाहिँ स्थानीय तपाईँको जे छ स्थानीय तहलाई जानकारी गराउने र त्यो चाहिँ वन्यजन्तुको जुन कार्कासेस भन्छौँ हामी डेड बडी, त्यो सबै शरीरलाई चाहिँ के गर्नु पऱ्यो त डिभिजन वन कार्यालयमा बुझाइदिनु पऱ्यो, त्यो बुझाए बापत त्यो मरेको खण्डमा कुनै पनि बाध लाग्दैन यदि त्यो समस्याग्रस्त वन्यजन्तु हो भने। तर त्यही ठाउँमा यदि तपाईँले संरक्षित वन्यजन्तु संरक्षित पन्छी र संरक्षित सरिसरप मार्नुभयो भने त्यसपछि फेरि तपाईँलाई चाहिँ कसुरको भागीदारी हुनुपर्ने हुन्छ, यो बुझ्नु पऱ्यो, ठिक छ। अब चिडियाखाना वा अन्य यस्तै प्राणी उद्यानहरू स्थापना गर्न सकिने, यो चाहिँ स्थानीय तहलाई यसको पनि अधिकार दिएको छ, विशेष गरी चाहिँ चिडियाखाना स्थापना गर्न सक्ने अधिकार रहेको छ। कुनै संस्था निकाय स्थानीय तहलाई चाहिँ समुदायकोलाई चाहिँ विशेष गरी चाहिँ हामी चिडियाखाना के का लागि गर्छौँ त भन्दाखेरि, चाहे त्यो संरक्षणको हिसाबले गर्छौँ कुनै वन्यजन्तुको संरक्षण गर्नु पऱ्यो भने, चाहे त्यो कहिले काहीँ शिक्षाको लागि गर्छौँ, कहिले मनोरञ्जन प्रायः जस्तो चाहिँ के गर्छ त चिडियाखाना भन्ने बित्तिकै हामी वन्यजन्तु हेर्न रमाउन जान्छौँ होइन। यति मात्र होइन, चिडियाखानाको उद्देश्य चाहिँ के हुन्छ त भन्यो भने, चिडियाखानामा हामीले
समस्याग्रस्त वन्यजन्तु अथवा चाहिँ टुरा अशक्त घाइते वन्यजन्तुहरूको उद्धार गरेर राखेका हुन्छौँ, कहिलेकाहीँ यो लोप हुन लागेका वन्यजन्तुको संरक्षणको हिसाबले राख्छौँ, शिक्षाको हिसाबले कोही खोज अनुसन्धान गर्न पऱ्यो भने त्यस्ता वन्यजन्तुलाई चाहिँ निकुञ्जमा राखिने हो, अथवा तिनीहरूको वंशाणु स्रोतको संरक्षण गर्नु पऱ्यो, अध्ययन अनुसन्धान गर्नु पऱ्यो भने विभिन्न उद्धार गरिएका वन्यजन्तुहरू चाहिँ के गर्ने गरिन्छ त चिडियाखानामा राख्ने गरिन्छ, अथवा चाहिँ चिडियाखाना अथवा चाहिँ खुल्ला चिडियाखाना वा प्राणी उद्यान सञ्चालन गर्न सकिने व्यवस्था चाहिँ कसलाई दिएको छ त स्थानीय तहलाई दिएको छ। तर चिडियाखाना स्थापना गर्न सञ्चालन दिँदै गर्दाखेरि त्यसको अनुमति लिनु पऱ्यो, केही प्रक्रियाहरू छ पुरा गर्नु पऱ्यो। दुई पद बाहेक बमोजिम चिडियाखाना वा प्राणी उद्यान स्थापना गरी सञ्चालन गर्दा राष्ट्रिय निकुञ्ज वा वन्यजन्तु आरक्षणमा विशेष आरक्षण गरिने वन्यजन्तु चाहिँ राख्न पाइने छैन। जस्तै कुनै विशेष आरक्षण गरिएका एकदमै थोरै मात्रामा छन् भने त्यसलाई चाहिँ चिडियाखानामा राख्न मिल्दैन। यहाँ चाहिँ चिडियाखानालाई चाहिँ किन राख्न मिल्दैन भन्दाखेरि तपाईँलाई चाहिँ के चाहिँ लाग्न सक्छ भन्दाखेरि, जस्तै हेर्नुहोस् त यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षणले पनि के गर्ने हो त वन्यजन्तुको संरक्षण नै गर्ने हो नि, होइन वन्यजन्तुको संरक्षण गर्ने हो। चिडियाखानाले पनि आखिर चाहिँ के गर्छ त संरक्षण नै गरेको हुन्छ, तर फरक छ नि होइन। के को हिसाबले फरक छ भन्दाखेरि बासस्थानको हिसाबले, बासस्थानको हिसाबले। जस्तै के चाहिँ हो भने चिडियाखाना जुन छ हामी नर्मली जू भन्छौँ होइन, चिडियाखाना चाहिँ के को उदाहरण हो भन्दाखेरि हेर्नुहोस् त चिडियाखानामा कस्तो वन्यजन्तु राख्छौँ त भन्दाखेरि कुनै वन जङ्गलहरूबाट ल्याइएको चिडियाखानाहरू, उद्धार गरेर ल्याएका वन्यजन्तुहरू, कि त उनीहरूलाई चाहिँ प्राकृतिक बासस्थानभन्दा चाहिँ उनीहरूलाई चाहिँ सारेर त्यो ठाउँमा राख्ने हो। चिडियाखाना भनेको त मान्छेले निर्मित गर्ने हो होइन, त्यस्तो ठाउँमा चाहिँ कस्तो ल्याउँछ त जस्तै कुनै ठाउँमा धेरै वन्यजन्तुहरू भयो हामी रमाइलोको लागि चिडियाखानामा राखिदिन्छौँ त्यस्तो वन्यजन्तुहरू, कहिले काहीँ घाइते अशक्त भएका छन् त्यस्तो चाहिँ रेस्क्यु गरेर चिडियाखानामा राख्ने हो। यो भनेको विशेष गरी चाहिँ यसलाई के भन्छ त भन्दाखेरि एक्सिटिव कन्जर्भेसन, टिप्नुहोस् है, एक्सिटिव कन्जर्भेसन के हो त भन्दाखेरि चाहिँ परस्थान के हो त परस्थान, यही एक्सिटिव कन्जर्भेसन भनेको चाहिँ नेपालीमा परस्थान हो। के हो त भन्दाखेरि यदि कुनै वन्यजन्तुलाई चाहिँ प्राकृतिक बासस्थानभन्दा टाढा लगेर उसलाई चाहिँ संरक्षण गरिन्छ, उसको व्यवस्थापन गरिन्छ भने विशेष गरी मानव निर्मित आर्टिफिसियल होममा, होइन यो आर्टिफिसियल होममा चाहिँ कुनै वन्यजन्तुलाई चाहिँ संरक्षण गर्छौँ व्यवस्थापन गर्छौँ भने त्यो चाहिँ के हो त परस्थान संरक्षण हो। जस्तै उदाहरणको लागि चाहिँ हामी के गर्छौँ त वन जङ्गल भनेको चाहिँ उनीहरूको प्राकृतिक घर हो नि त वन्यजन्तुको, तर त्यो वन जङ्गलबाट चाहिँ उद्धार गरिएर ल्याएका वन्यजन्तुहरू अथवा धेरै सङ्ख्यामा पनि कहिले काहीँ रमाइलोको लागि चाहिँ हामी चिडियाखानामा राखिदिन्छौँ। चिडियाखाना के प्राकृतिक हो त? होइन नि, यो त मानव निर्मित हो। तर हाम्रो आफ्नो उद्देश्य, हाम्रो आफ्नै इच्छा चाहनाहरू पुरा गर्नको लागि चाहिँ वन्यजन्तुलाई चाहिँ खोरमा उल्ने हो, त्यो भनेको चाहिँ के हो त एक्सिटिभ, एक्स सम्झिनु होला, इएक्स एक्स एक्स भनेको चाहिँ तपाईँले के चाहिँ सम्झिनु होला भने इक्जाम्पलको लागि चाहिँ परस्थान सम्झिनुहोला, पर टाढा भएको एक्स गल्फ्रेन्ड पनि सम्झिनुहोस्, तपाईँले सम्झिँदा जसरी पनि तपाईँले दिमागमा आउँछ त्यसरी सम्झिनु पऱ्यो। एक्सिटिभ कन्जर्भेसन के रहेछ भन्दाखेरि परस्थान रहेछ। यो कस्तो हो त भन्दाखेरि चाहिँ प्राकृतिक बासस्थानभन्दा टाढा लगेर कुनै वन्यजन्तुको संरक्षण गर्छौँ व्यवस्थापन गर्छौँ भने त्यसलाई चाहिँ हामी एक्सिटिभ कन्जर्भेसन भन्ने रहेछौँ भनेर बुझ्नु होला। अब एक्सिटिभ, अब एक्स गर्लफ्रेन्ड भन्यो भने तपाईँको दिमागमा सधैँभरि सेट रहन्छ। अर्को रहेको चाहिँ इन्सिटिभ, हेर्नुहोस् त अब एक्सको ठाउँमा चाहिँ इन सम्झिनुहोस्, INSITU इन्स्टिट्युट पछाडिको कन्जर्भेसन त भइहाल्यो, कन्जर्भेसन भनेको संरक्षण। हेर्नुहोस् त एक्स र इनमा चाहिँ के फरक छ, एक्स गर्लफ्रेन्ड आउट भयो नि सम्झिनुहोस्, अब अर्को इन, फेरि आइन, कहाँ आइन त? अब हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि वन्यजन्तुलाई चाहिँ चिडियाखानामा होइन प्राकृतिक बासस्थानमै संरक्षण गर्छौँ। केमा गर्छौँ त? प्राकृतिक बासस्थानमै। तर जुन वन्यजन्तु चाहिँ प्राकृतिक बासस्थानमा पाउँछ तिनीहरूको चाहिँ बाहिरबाट चाहिँ तिनीहरूको संरक्षण व्यवस्थापन गर्छौँ। के गरेर भन्दाखेरि उनीहरूको घेरबार गरेर अन्य कारणबाट चाहिँ जस्तै अवैध रूपमा चोरी निकासी हुन नदिने, उनीहरूले चाहिँ प्राकृतिक रूपमै उनीहरूको चाहिँ बाहिर वाल लगाएर हुन्छ, घेरबार गरेर हुन्छ, अथवा चाहिँ यो गैर कानुनले जसले चाहिँ चोरी निकासी गर्छ तिनीहरूलाई नियन्त्रण गरेर हुन्छ, होइन कानुनी दायरामा ल्याएर हुन्छ वन्यजन्तुलाई हामीले चाहिँ सोही स्थानमा, यसलाई चाहिँ के हुन्छ त सोही स्थान, उनीहरूकै ठाउँमा प्राकृतिक स्थानमा चाहिँ हामीले कुनै वन्यजन्तु संरक्षण गर्छौँ व्यवस्थापन गर्छौँ भने त्यो चाहिँ इन्स्टिट्युट कन्जर्भेसन भयो। र यदि कुनै वन्यजन्तुलाई चाहिँ प्राकृतिक बासस्थानबाट चाहिँ टाढा लगेर हामीले संरक्षण र त्यसको व्यवस्थापन गर्छौँ भने त्यो चाहिँ परस्थान भयो। अब यो परीक्षामा एकपटक सोधेछ यो एक्सिट्युट कन्जर्भेसन भनेको चाहिँ के हो भनेर, अब एक्स भन्दा बित्तिकै तपाईँले यहाँ के सम्झिनु पऱ्यो त भन्दाखेरि एक्सिट्युट भनेको चाहिँ परस्थानमा लिएर संरक्षण गरिने रहेछ भनेर बुझ्नु होला। इन्स्टिट्युट भनेको खण्डमा परीक्षामा अब फेरि कहिले इन्स्टिट्युट सोधिन सक्छ, एक्सिट्युट सोधिसकेको छ, इन्स्टिट्युट सोधेको खण्डमा इन्स्टिट्युट भनेको चाहिँ सोही स्थानमा रहेछ भने बुझ्नु होला।
जस्तै उदाहरणको लागि एक्सिटिभ कन्जर्भेसन के एक्सिटिभ कन्जर्भेसन भनेको चाहिँ के को उदाहरण रहेछ त चिडियाखानाको परस्थानमा लिएर हामीले संरक्षण गरिराखेको छौँ. इन्स्टिट्युट कन्जर्भेस भनेको चाहिँ के हो त निकुञ्ज आरक्षण. निकुञ्ज हेर्नुहोस् त निकुञ्जलाई हामीले कहीँ सार्छौँ त सार्दैनौँ नि, त्यो प्राकृतिक जङ्गल हो, जङ्गललाई चाहिँ घेरबार गर्ने हो, त्यसलाई व्यवस्थापन गर्ने हो. वन्यजन्तु पहिले त्यहाँ पाउँथे छैनन् भने तिनीहरूलाई थपिने हो, उनीहरू चाहिँ प्राकृतिक रूपमा उनीहरू चाहिँ के गरिरहेको हुन्छन् त चरिरहेको हुन्छन् बसिरहेको हुन्छन्, त्यो चाहिँ के हो त इन्स्टिट्युट कन्जर्भेसन हो भनेर बुझ्नु होला. अब यो दुईवटा टपिक टिपिहाल्नुहोस् है, यो फेरि पछि रिपिट होला नहोला बिर्सिन्छ कहिले कहीँ है. यो चाहिँ के हो त भन्दाखेरि इन्स्टिट्युट कन्जर्भेसन र एक्सिट्युट कन्जर्भेसन यो दुईवटा जुन छ चिडियाखाना अन्तर्गत चाहिँ यो इन्स्टिट्युट कन्जर्भेसन र एक्सिट्युट कन्जर्भेसनको चाहिँ के हुँदो रहेछ त यो चिडियाखानाहरू सञ्चालन गर्ने क्रममा अथवा चाहिँ यो निकुञ्ज आरक्षणमा राख्ने क्रममा चाहिँ यसरी चिडियाखानाहरू चाहिँ सञ्चालन गर्न मिल्ने रहेछ कसलाई अधिकार दिएको रहेछ त भन्दाखेरि चाहिँ स्थानीय तहलाई दिएको रहेछ. अब चिडियाखाना वा प्राणी उद्यान सञ्चालन गर्न चाहनेले चाहिँ तोकियो बमको बमोजिमको चाहिँ के हुन्छ त मापदण्ड चाहिँ पुरा गर्नुपर्छ. यो चाहिँ विशेष गरी चाहिँ मापदण्डहरू तोकिदिएको हुन्छ होइन, सञ्चालन गर्दाखेरि चाहिँ के गर्ने उनीहरूको बासस्थानको कुराहरू हुनसक्छ, उनीहरूको आहाराको कुराहरू हुनसक्छ, त्यसपछि गएर उनीहरूको उपचारको कुराहरू हुनसक्छ, वन्यजन्तु अस्पतालको कुराहरू गरेको हुन्छ. यो चाहिँ उनीहरूले चाहिँ स्थानीय तहलाई अधिकार पाएपछि उनीहरूले पनि के गर्नुपर्छ यसको व्यवस्थापन गर्नु पऱ्यो. कुन वन्यजन्तुलाई चाहिँ कस्तो बासस्थान सुट गर्छ त, कुन वन्यजन्तुलाई कस्तो आहारा दिनुपर्छ त, उपचारको लागि के गर्ने त, वन्यजन्तु अस्पतालको कुराहरू हुनसक्छ, यी चाहिँ के गर्नुपर्छ एउटा स्थानीय तहले पनि आफ्नो स्थानीय तहमा चाहिँ यो चाहिँ व्यवस्था गर्नु पऱ्यो. त्यसपछि चाहिँ उनीहरूले चाहिँ यसो चिडियाखानाहरू स्थापना गर्न सक्ने अधिकार दिएको हुने गर्दछ. छ उपदफा चार बमोजिम अनुमति नलिई वा उपदफा पाँच बमोजिमको न्यूनतम मापदण्ड पुरा नगरी चिडियाखाना वा प्राणी उद्यान सञ्चालन गरेको पाइएमा प्रचलित कानुन बमोजिम चाहिँ दण्ड सजाय हुने गर्दछ. अब यो चाहिँ वन तथा वातावरण मन्त्रालयले पनि यसको मापदण्ड बनाइदिएको हुन्छ, त्यसै गरी वन यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षणको पनि उनीहरूको मापदण्ड हुने गर्दछ. मापदण्डको अधीनमा रहेर चाहिँ यो चिडियाखानाहरू चाहिँ स्थापना गर्नुपर्छ. जुन कुराहरू गर्न हुँदैन भन्ने कुराहरू व्यवस्था गरेको छ त्यो कसैले चाहिँ सञ्चालन गरेको खण्डमा त्यसको पनि कानुनी सजायको चाहिँ भागीदारी हुनु पऱ्यो भनेर चाहिँ बुझ्नु पऱ्यो तपाईँहरूले. अब वन्यजन्तुबाट हुने क्षति बाफत राहत दिने जुन राहत तपाईँले पढ्नु भएको छैन सायद, यहाँ चाहिँ के छ त भन्दाखेरि यो तपाईँले वन्यजन्तु क्षतिपूर्ति राहत निर्देशिका 2080 पढ्नुहुन्छ केही दिनमा होइन, त्यसमा चाहिँ 16 वन्यजन्तुले चाहिँ यदि क्षतिपूर्ति क्षति गरेको खण्डमा यदि वन्य 16 वन्यजन्तुले चाहिँ कुनै मानव कुनै पनि किसिमको क्षति गरेको खण्डमा चाहे त्यो मानवीय क्षति हुनसक्छ, चाहे त्यो अन्न भण्डारणको क्षति हुनसक्छ, चाहे त्यो कृषि बालीको लगाइएको कृषि बालीको क्षति हुनसक्छ, चाहे त्यो घरगोठको क्षति हुनसक्छ, चौपायाहरूको क्षति गरेको हुनसक्छ होइन, चाहे त्यो कुखुराहरू चाहे त्यो माछा पालनको कुरा हुनसक्छ, यी क्षति गरेको खण्डमा चाहिँ 7 शीर्षकमा चाहिँ क्षतिपूर्ति दिने गर्दछ. त्यो डिटेल कुराहरू हामी पढ्छौँ कुन वन्यजन्तुले चाहिँ कति क्षतिपूर्ति गरेमा अथवा क्षतिपूर्तिको आकार हेरेर चाहिँ मृत्यु भएको खण्डमा चाहिँ कति दिने, घाइते भएको खण्डमा चाहिँ कति दिने, यी कुराहरू हामी पढ्छौँ. के चाहिँ बुझ्नु पऱ्यो भने वन्यजन्तुबाट कुनै क्षति भएको खण्डमा चाहिँ राहत चाहिँ दिँदो रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो. प्रदेशभित्रको प्रादेशिक वन क्षेत्रमा तोकिएको वन्यजन्तुको कारणले कसैको जनधनको क्षति भएमा त्यस्तो क्षति बापत पीडितलाई चाहिँ के गर्ने गरिन्छ त राहत रकम उपलब्ध गराउने गर्दछ. ठिक छ. अब 57 चाहिँ के छ त वन्यजन्तु अस्पताल र वन्यजन्तु उद्धार केन्द्र स्थापना गर्ने भनेको छ. जुन माथि चिडियाखाना स्थापना गर्ने कुराहरू छ सेम एउटै यो प्रक्रिया, चिडियाखाना जसरी उद्धार गरिन्छ वन्यजन्तु अस्पताल अथवा वन्यजन्तु उद्धार केन्द्रमा चाहिँ कस्तो खालको वन्यजन्तु राखिन्छ त भन्दाखेरि कुनै व्यक्ति वा निकायले चाहिँ विशेष गरी चाहिँ समस्याग्रस्त वन्यजन्तु जसले चाहिँ समस्या सिर्जना गर्छन् यो भनेको चाहिँ मानव वन्यजन्तु बिच चाहिँ द्वन्द्व भङ्ने कहिलेकाहीँ यो मानव बस्तीमा आएर चाहिँ वन्यजन्तुले चाहिँ वृद्धहरूलाई चाहिँ बच्चाहरूलाई चाहिँ क्षति पुर्याउने होइन असहाय भएका वन्यजन्तुहरू नरवंशी भनेको चाहिँ मान्छे खान पल्केका जीवहरू वन्यजन्तुहरू अथवा अरू भनेको चाहिँ घाइते टुरा अशक्त भएका वन्यजन्तुहरूको चाहिँ के गर्नुपर्छ संरक्षण गर्नको लागि तिनीहरूको व्यवस्थापन गर्नको लागि चाहिँ मन्त्रालयबाट तोकियो बमोजिमको अनुमति लिए चाहिँ के गर्ने गरिन्छ त वन्यजन्तु अस्पताल र वन्यजन्तु उद्धार केन्द्र चाहिँ स्थापना गर्न सकिन्छ. जस्तै वन्यजन्तु अस्पताल कहाँ छ त भन्दाखेरि चितवनमा. यो चाहिँ के गर्न सकिन्छ कुनै वन्यजन्तुहरू चाहिँ विशेष गरी जङ्गलमा चाहिँ असहाय छन्, टुरा छन्, अशक्त छन्, घाइते छन्, त्यसै गरी कुनै समस्याग्रस्त हुन सक्छन् त्यस्ता खालका वन्यजन्तुहरूलाई चाहिँ यो वन्यजन्तु अस्पताल केन्द्र र वन्यजन्तु उद्धार केन्द्रमा चाहिँ राख्ने गर्ने गरिन्छ. दुई उपदफा एक बमोजिम कार्य गर्ने नाममा कुनै पनि व्यक्ति वा निकायले अन्य वन्यजन्तुको प्रचलित कानुन विपरीत राख्ने वा अवैध व्यापार गर्न पाइने छैन र यसरी त्यो सो कार्य गरेमा प्रचलित कानुन बमोजिम चाहिँ कारवाही हुनेछ भनेको कुरा गरेको छ र वन्यजन्तु अस्पताल तथा वन्यजन्तु उद्धार केन्द्र स्थापना तथा सञ्चालन सम्बन्धी अन्य व्यवस्था तोकियो बमोजिम हुनेछ. यहाँ चाहिँ के छ त भन्दाखेरि
कुनै पनि निकायलाई चाहिँ अथवा चाहिँ स्थानीय तहलाई चाहिँ यसको अधिकार दिएको छ, वन्यजन्तु अस्पताल सञ्चालन गर्न पाउने, उद्धार वन्यजन्तु उद्धार केन्द्र स्थापना गर्न पाउने भनेर। त्यसमा चाहिँ कस्ता खालका यी चाहिँ समस्याग्रस्त जति पनि छन्, नरवंशीहरू भयो होइन, घाइते भए, टुरा भए, समस्याग्रस्त वन्यजन्तु, यस्ता खालका वन्यजन्तुलाई चाहिँ ल्याएर राख्न सकियो, उनीहरूको उपचार गर्न सकियो, पछि जुन उपचारको क्रममा चाहिँ उनीहरू रिकभरी हुन्छन्, निको भइसके पश्चात चाहिँ उनीहरूलाई पुनः प्राकृतिक वासस्थानमा छोड्ने हो। तर त्यस्तो वन्यजन्तुहरूको रेस्क्युको नाममा लिएर यो विशेष गरी चाहिँ त्यस्तो वन्यजन्तुलाई उद्धार गर्ने नाममा लिएर चाहिँ के गर्न पाइएन त, उनीहरूको चाहिँ अवैध व्यापार गर्न पाइएन। यदि कसैले चाहिँ अवैध व्यापार गर्छ भने उसलाई चाहिँ अहिलेको चाहिँ प्रचलित कानुन बमोजिम, वनेन बमोजिम चाहिँ के हुने रहेछ त, दण्ड जरिवाना हुने रहेछ भनेर बुझ्नु पऱ्यो। त्यसै गरी वनस्पति अनुसन्धान केन्द्र स्थापना गर्न सक्ने अधिकार रहेको छ, यो पनि दफा 58 व्यवस्था गरेको छ। प्रदेशभित्र चाहिँ विशेष गरी राष्ट्रिय वनमा कुनै पनि क्षेत्रमा चाहिँ यो वनस्पति अनुसन्धान केन्द्रको रूपमा चाहिँ वनस्पति अध्ययन र अनुसन्धान गर्न सकिने भनेर चाहिँ नेपाल यो प्रदेश सरकारले तोक्ने व्यवस्था रहेको छ। दुई उपदफा एक बमोजिम स्थापना गरिएको वनस्पति अनुसन्धान क्षेत्रको चाहिँ व्यवस्थापन र सञ्चालन सम्बन्धी अन्य तोकियो बमोजिम हुनेछ भन्ने कुराहरू छ। के चाहिँ बुझ्नु पऱ्यो भने प्रदेशभित्र चाहिँ यो वन्यजन्तु अस्पतालहरू पनि स्थापना गर्न पाइँदो रहेछ, वन्यजन्तु उद्धार केन्द्रहरू पनि गर्न पाइने रहेछ, त्यसै गरी वनस्पति अनुसन्धान केन्द्रहरू पनि यो वनस्पतिहरूको बारेमा खोज अनुसन्धान गर्ने त्यस्तो अनुसन्धान केन्द्रहरू पनि के गर्न सकियो त, स्थापना गर्न सकिने व्यवस्था रहेछ भनेर बुझ्नु पऱ्यो। परिच्छेद 14 चाहिँ के व्यवस्था गरेको छ त भन्दाखेरि जलाधार व्यवस्थापन सम्बन्धी व्यवस्था। यो जलाधार भनेको चाहिँ के हो त, सुरुमा ती बुझ्नु पऱ्यो होइन, जलाधार व्यवस्थापन गर्नको लागि के कुराहरू व्यवस्थापन गर्नको लागि सुरुमा जलाधार भनेको चाहिँ के हो त त्यो बुझ्नु पऱ्यो। जलाधार भनेको चाहिँ जल कुनै एउटा निश्चित ठाउँमा चाहिँ त्यसलाई चाहिँ संरक्षण गर सरी सङ्कलन गरेर चाहिँ कुनै एउटै बाटोबाट चाहिँ मूल बाटोबाट चाहिँ नि बग्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त जलाधार भन्छौँ, वाटरसेड भन्छौँ। जस्तै आकाशे पानी चाहिँ उदाहरणको लागि यो खोलामा जस्तै यो हेर्नुहोस् त, यसमा चाहिँ पानी जम्मा भयो, यहाँबाट कुनै एउटा मुख्य बाटोबाट चाहिँ पानी बग्छ भने विशेष गरी नदीहरू खोलामा मिसिन्छ भने यो चाहिँ के हो त जलाधार क्षेत्र हो। यस्तो क्षेत्र जलाधारको अवस्थिति हेर्ने, त्यसको उचाइ हेर्ने, भिरालोपन के कति छ त्यो कुराहरू हेर्ने, भुचेको सम्बन्धित चिन्ता हेर्ने, भुचे वर्ष भुचे आउँछ कि आउँदैन भन्ने कुराहरू, त्यसै गरी वन जङ्गलले चाहिँ के कति ढाकेको छ त्यो कुराहरू हेर्ने, पानीको मात्रा कति छ त यो क्षेत्रभित्र हेर्ने, त्यसको गुणस्तर हेर्ने, त्यसरी विनाशको दरहरू हेर्ने, त्यसरी जनसङ्ख्या वृद्धि दर र जलाधार क्षेत्रले चाहिँ रहेको चाहिँ स्रोतमाथिको मानवीय चाप र प्राकृतिक प्रकोपको जोखिम समेतलाई आधार मानेर जलाधार क्षेत्रलाई चाहिँ के गर्ने गर्दछ त, निर्देशनालयले तोकियो बमोजिमको वर्गीकरण गर्न सक्नेछ। के का आधारमा गर्छ त भन्दाखेरि यी विभिन्न कारणहरूले, जलाधारको उचाइ कस्तो छ त, तिनीहरूको भिरालोपन कस्तो छ त, भुचेको अवस्था के कस्तो छ त, अथवा जनसङ्ख्या वृद्धिको रेट के कस्तो छ त, यी कुराहरूमा चाहिँ के गर्न सकियो त, कुनै पनि पानी जम्ने ठाउँलाई चाहिँ पानी जमेर विशेष गरी कुनै एउटा मुख्य बाटोबाट चाहिँ यदि नदीहरूमा खोलाहरू खोल्सामा मिसिन्छ भने त्यसलाई चाहिँ जलाधार बन्द रहेछ। यो पनि कसले चाहिँ वर्गीकरण गर्न पाउँछ त भन्दाखेरि निर्देशनालयले, प्रदेश वन निर्देशनालयले के गर्छ त जलाधारको चाहिँ वर्गीकरण गरिदिएको हुन्छ। डिभिजन वन कार्यालयले उपदफा एक बमोजिम वर्गीकृत जलाधार क्षेत्रको नदी प्रणालीमा चाहिँ आधारित व्यवस्था योजना तयार गरी कार्यान्वयन गर्नु पऱ्यो। यो जति पनि यो वाटरसेडहरू छ, जलाधार क्षेत्रहरू छ, यसको चाहिँ संरक्षण व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो सबै प्रदेश सरकारको अधिकार रहने गर्दछ, प्रदेश सरकारले चाहिँ विशेष स्टेपहरू कदमहरू चाल्नु पऱ्यो यसको लागि। यो चाहिँ अब चाहे त्यो कार्ययोजनामा तयार गरेर हुन्छ, योजना बनाएर चाहिँ त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो, चाहे त्यो प्रदेश सरकारको कुनै स्टेप अरू कदमहरू चालेर के गर्नु पऱ्यो त, पानीहरूको चाहिँ स्रोतहरू संरक्षण गर्ने, त्यसपछि गएर यो भुचीहरू बाढी पहिरोलाई चाहिँ कमाउनुको लागि केही प्रक्रियाहरू चाल्ने होइन, यो दहन हुन नदिने, यी कुराहरू चाहिँ गरेको हुन्छ। अर्को भनेको चाहिँ अब संरक्षित जलाधार क्षेत्र घोषित गर्न सक्ने, त्यही जलाधार क्षेत्रलाई चाहिँ संरक्षित जलाधारको रूपमा चाहिँ घोषणा गर्न सक्ने पनि अधिकार हुने गर्दछ प्रदेश सरकारसँग। प्रदेशभित्र प्रदेश वन सहितको कुनै क्षेत्र जलाधार संरक्षणको लागि आवश्यक देखेमा प्रदेश सरकारले स्थानीय तह र स्थानीय समुदायसँगको समन्वय र सहकारीमा सार्वजनिक सूचना प्रकाशित गरी 4 किल्ला खोलाई संरक्षित जलाधार क्षेत्रको रूपमा घोषणा गर्न सक्नेछ। कस्तो खालको जलाधार भन्दाखेरि चाहिँ यदि त्यो प्रदेशभित्रको जल संरक्षण जल सङ्कलन गरेको क्षेत्र सम्झिनुहोस् अहिले, यदि कसैलाई गाह्रो लागेको छ भने अब कुनै जस्तै आकाशे पानीहरू जम्ने ठुलो ड्याम चेक ड्याम छ होइन, पानी जमेको ठाउँ छ, त्यसलाई चाहिँ हामी जलाधार भन्छौँ भनेर बुझ्नु होला। त्योमा चाहिँ अब जल संरक्षण गर्नु पऱ्यो, यदि यो संरक्षण गरिएन भने यसले चाहिँ बाढी भुचे पहिरोहरू जे पनि ल्याउन सक्छ, विनाश ल्याउँछ भनेर बुझ्नुहोस्। त्यसलाई चाहिँ के गर्न सक्यो त प्रदेश सरकारले यसलाई संरक्षण गर्नु पऱ्यो, संरक्षण गर्दाखेरि चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ यो चाहिँ सूचनाहरू प्रकाशन गर्नु पऱ्यो, विशेष गरी चाहिँ स्थानीय तहसँग अन्य विशेष गरी समुदायहरूसँग चाहिँ सहकार्य समन्वय गरेर चाहिँ के गर्नु पऱ्यो त यसको चाहिँ एरिया कति छ त, यो जलाधार क्षेत्र चाहिँ कति रहेछ त,
त्यो कुराहरू खुलाएर चाहिँ यसलाई चाहिँ संरक्षित जलाधारको रूपमा चाहिँ संरक्षण गरिएको जलाधार क्षेत्र भनेर चाहिँ के गर्न सकियो त घोषणा गर्न सकियो। अब संरक्षण जलाधार क्षेत्र घोषणा गर्दा बित्तिकै के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ विनाश हुँदैन, अर्को भनेको चाहिँ जथाभावी रूपमा चाहिँ यसलाई चाहिँ विनाश गर्दैनन्, सो यो चाहिँ संरक्षण गरिएको हुन्छ। त्यो भएको हुनाले चाहिँ यसरी चाहिँ एउटा प्रदेश सरकारमा यो अधिकार रहने गर्दछ। संरक्षित जलाधार क्षेत्रको चाहिँ सिमाना आवश्यकता अनुसार चाहिँ प्रदेश सरकारले सूचना प्रकाशित गरी हेरफेर गर्न सक्नुहुन्छ। अब यो चाहिँ कति चाहिँ सिमाना तोक्ने त कति क्षेत्रफल तोक्ने भन्ने कुराहरू यो सबै प्रदेश सरकारले गर्ने हो, प्रदेश सरकारमा अधिकार हुने गर्दछ। अब आवश्यकता अनुसार चाहिँ कति क्षेत्रले चाहिँ जलाधार क्षेत्र मान्ने त, भुचेको जोखिम क्षेत्र मान्ने त, अथवा चाहिँ पानी बढी सङ्कलन हुने क्षेत्र मान्ने त भन्ने कुराहरू चाहिँ उनीहरूले गर्ने हो। संरक्षित जलाधार क्षेत्रको संरक्षण र व्यवस्थापन तोकियो बमोजिमको हुनेछ भनेको छ। निर्देशनालयले उपदफा एक बमोजिम घोषित संरक्षित जलाधार क्षेत्रको कार्ययोजना मन्त्रालयबाट स्वीकृत गराई लागू गर्नुपर्नेछ। अब यहाँ चाहिँ के बुझ्नु पऱ्यो भने जुन यो प्रदेश सरकारले चाहिँ जुन यो जलाधार क्षेत्रको संरक्षण गर्ने गर्दछ अथवा चाहिँ निर्देशनालयले गर्ने जुन घोषणा गरेको हुन्छ, यो संरक्षित जलाधार क्षेत्रको जुन कार्ययोजना हुने गर्दछ, कार्ययोजना भनेको यो जलाधार क्षेत्रलाई संरक्षण गर्नको लागि चाहिँ के कामहरू गर्ने त भन्ने कुराहरू, यो त्यो कार्ययोजना चाहिँ मन्त्रालयबाट चाहिँ के गर्नु पर्यो त स्वीकृत गराएर बल्ल चाहिँ निर्देशनालयले निर्देशकले चाहिँ कार्यान्वयन गर्नु पर्यो। कसैले पनि संरक्षित जलाधार क्षेत्रको उपदफा तिन बमोजिम संरक्षण र व्यवस्थापनका लागि गरिएको कुनै कार्यमा कार्य नाच्न मास्न बिगार्न र हेरफेर गर्न पाउने भने छैन। अब यो जलाधार क्षेत्र यदि कार्ययोजनामा उल्लेख गरिएको छ, यसको संरक्षण गर्ने कुराहरू के गर्ने भन्ने कुराहरू उल्लेख गरिसके पश्चात चाहिँ कोही पनि व्यक्ति वा संस्थाले चाहिँ के गर्न पाउँदैन त, यसको चाहिँ यसको एरियाहरू नाच्ने अथवा चाहिँ जो हस्तक्षेप गर्ने होइन, अहिले त के छ त अतिक्रमण गर्ने जुन समस्या छ यस्तो गर्न पाउँदैन, बिगार्न पाउँदैन, हेरफेर यसलाई चाहिँ हेरफेर गर्न कुनै पनि यस्तो खालको पावर अथवा दिएको हुँदैन। यो संरक्षितभित्र यदि घोषणा गरिसकेको छ भने यसलाई जस्ट संरक्षण मात्रै गर्नु पऱ्यो। परिच्छेद 15 दफा 61 के को व्यवस्था गरेको छ त, सिमसार र तलैया सम्बन्धी व्यवस्था। सिमसार भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ दलदले क्षेत्र, जहाँ पानी जमेको हुने गर्दछ त्यो क्षेत्रलाई हामी के भन्छौँ त सिमसार क्षेत्र भन्ने गर्दछौँ। र विशेष गरी ताल तलैया सम्बन्धी चाहिँ के व्यवस्था गरेको छ त भन्दाखेरि विशेष व्यवस्था अन्तर्गत चाहिँ विशेष व्यवस्था अन्तर्गत हेर्नुहोस् है, परिच्छेद 15 विशेष व्यवस्था चाहिँ कति परिच्छेदमा गरेको छ, कति दफामा गरेको छ भन्दाखेरि चाहिँ विशेष व्यवस्था चाहिँ परिच्छेद 15 दफा 61 चाहिँ के गरेको छ त सिमसार र ताल तलैया सम्बन्धी। सिमसारलाई हामी के भन्ने गर्दछौँ त वेटल्यान्ड सिमसार दिवसलाई चाहिँ वेटल्यान्ड डे भन्यो, सिमसारलाई वेटल्यान्ड भन्छ। यो चाहिँ हामी फेब्रुअरी दुईमा मनाउने गर्दछौँ होइन, अस्ति फेब्रुअरी 24 पनि तपाईँले मनाउनु भयो सिमसार मानवहितको आधार भनेर नारा सायद तपाईँले यो पढ्नुभयो होइन। अब यो चाहिँ हेर्ने हो भने चाहिँ यो सिमसारको चाहिँ सिमसार चाहिँ के हो भन्दाखेरि यो सिमसार क्षेत्र किन इम्पोर्टेन्ट छ भने दलदले क्षेत्र हो, जहाँ चाहिँ पानी र माटोहरू चाहिँ दलदल परेको हुन्छ त्यो क्षेत्रलाई चाहिँ सिमसार क्षेत्र भन्ने हो। यो क्षेत्र चाहिँ विशेष गरी चराचुरुङ्गीहरू लोपनमुख चराचुरुङ्गीहरूको लागि एकदमै महत्त्वपूर्ण मान्ने गरिन्छ। त्यो क्षेत्रमा चाहिँ दलदले पानीहरू दलदले क्षेत्रमा चाहिँ लोप हुन लागेका चराचुरुङ्गीहरूको मुख्य बासस्थान हुने गर्दछ। करिब 20,000 बढी चराचुरुङ्गीहरू यदि त्यस्तो क्षेत्रहरूमा बस्ने गर्छन् भने त्यसलाई चाहिँ सिमसारको क्षेत्रहरूमा घोषणा गर्ने गरिन्छ। अब यहाँ चाहिँ कोशी बनेन 2077 बमोजिम हेर्ने हो भने प्रदेश प्रादेशिक वन क्षेत्रभित्र पर्ने सिमसार क्षेत्र त्यसै गरी ताल तलैयामा पानीको मात्रा वा गुणस्तर त्यसै गरी वन विकासको दर सिमसार र ताल तलैया क्षेत्रमा रहेको स्रोतमाथिको मानवीय चाप र प्राकृतिक रूपमा चाहिँ उक्त क्षेत्रको संरक्षण र सम्वर्धनको आवश्यकतालाई मध्यनजर गरी त्यस्ता क्षेत्रलाई चाहिँ निर्देशनालयले तोकियो बमोजिमको वर्गीकरण गर्न सक्नेछ। सिमसार क्षेत्र पनि वर्गीकरण गरेको हुन्छ, ताल तलैयाले पनि वर्गीकरण गरेको हुन्छ। के को आधारमा गर्छ त भन्दाखेरि चाहिँ यी फ्याक्टरहरू छन् जस्तै गुणस्तरको आधारमा, क्वालिटी कस्तो छ त, त्यसको दर त्यो विनाशको दर कस्तो छ त, सिमसार क्षेत्रको विशेष गरी ताल तलैयाको हेर्ने मानवीय चाप के कस्तो छ, त्यहाँ पाउने स्रोत साधनहरू के कस्तो छन् त, यिनीहरूको आधारमा गरेको हुन्छ। विशेष गरी यो सिमसार क्षेत्रलाई चाहिँ तिन भागमा गर्ने गर्दछ, यसरी चाहिँ विभिन्न आधारमा चाहिँ यो के गरेको हुन्छ त वर्गीकरण गरेको हुन्छ। यो चाहिँ वर्गीकरण गर्ने अधिकार कसमा हुन्छ भने प्रदेश वन निर्देशनालय, त्यहाँ भनेको चाहिँ प्रदेश वन निर्देशक हो, ठिक छ। कसले चाहिँ यो सिमसार क्षेत्र ताल तलैयाको चाहिँ वर्गीकरण गर्न पाउने अधिकार हुन्छ अथवा चाहिँ जलाधार क्षेत्रको गर्छ भने यो सबै चाहिँ कसले हो त निर्देशनालयले, को निर्देशनालय प्रदेश वन निर्देशनालय, प्रदेश वन निर्देशनालयमा को हुने गर्दछ त प्रदेश वन निर्देशक हुने गर्दछ, उसले चाहिँ यो क्षेत्रको यसको चाहिँ वर्गीकरण गर्ने व्यवस्था रहेको छ। त्यसै गरी डिभिजन वन कार्यालयले उपदफा एक बमोजिम वर्गीकृत सिमसार र ताल तलैया क्षेत्रको चाहिँ वन पैदारहरू त्यसै गरी पानी र अन्य प्राकृतिक रूपमा चाहिँ संरक्षण गर्न आवश्यक चिजहरू त्यसै गरी वस्तु र पदार्थहरू आधारित तोकियो बमोजिमको व्यवस्थापन योजना तयार गरी निर्देशनालयको स्वीकृति कार्यान्वयन गर्नुपर्नेछ। अब कुनै सिमसार क्षेत्रको संरक्षण र व्यवस्थापन गर्नु पऱ्यो भने त्यसको जिम्मेवारी फेरि कसको हुन जान्छ त डिभिजन वन कार्यालयको। सिमसार क्षेत्रको वर्गीकरण गर्नु पो प्रदेश वन निर्देशनालय विशेष गरी प्रदेश वन निर्देशकको हो, तर सिमसार क्षेत्रको कसको हुन जान्छ भने सिमसार क्षेत्रको संरक्षण गर्नु पऱ्यो
राष्ट्रिय वनको कुनै भागहरू संरक्षण गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो भने त्यो सबै डिभिजन वन कार्यालयलाई जिम्मा दिएको हुन्छ। अब यो डिभिजन वन कार्यालयले चाहिँ विशेष गरी कुनै सिन्चार क्षेत्र संरक्षण गर्नु पर्यो, तालतलैयाहरू जुन अतिक्रमण भइराखेका छन्, सुकिराखेका छन्, होइन विनाश भइराखेका छन्, त्यस्ता तालतलैयाहरूको संरक्षण गर्नु पर्यो। त्यसै गरी वन पैदाहरू र त्यसमा त्यसै गरी त्यहाँको पानीको स्रोतहरू हुनसक्छ अर्थात् अन्य प्राकृतिक स्रोतहरू हुनसक्छ, तिनीहरूको चाहिँ संरक्षण र व्यवस्थापन गर्नु पर्यो गर्नु पर्यो खण्डमा चाहिँ यो कुराहरू चाहिँ कार्ययोजना बनाउने गरिन्छ। एउटा चाहिँ काम गर्नुको लागि योजना निर्माण गर्ने हो, त्यो योजना चाहिँ डिभिजन वन कार्यालयले तयार पारेर चाहिँ के गर्नुपर्छ त प्रदेश वन निर्देशनालयमा त्यसको स्वीकृत गराएर त्यसपछि फेरि डिभिजन वन कार्यालयले के गर्नुपर्छ त्यसलाई कार्यान्वयन गर्नु पर्यो। तपाईँले जुन माथि पढ्दै आउनुभएको छ प्रक्रिया एकदमै सजिलो छ। तिन उपदफा एक बमोजिम सिमसा क्षेत्रमा तोकियो बमोजिमको पर्यापर्यटन कार्यक्रमहरू समेत सञ्चालन गर्न सकिन्छ। अब यो दलदले क्षेत्रहरूमा चाहिँ विशेष गरी के गर्न सक्यो त भन्दाखेरि दलदले क्षेत्रहरूमा विशेष गरी पन्छीहरू पनि हुन्छन्, होइन जडीबुटीहरू अथवा चाहिँ प्लान्टहरू पनि हुन्छन्, माछाहरू हुने गर्छन्, लोप्न लागेकादेखि लिएर सबै कुराहरू। अब त्यस्तो क्षेत्रहरूमा चाहिँ जहाँ चराचुरुङ्गीहरू हुन्छ, माछाहरू हुन्छन्, होइन वन्यजन्तुहरू जीवजीवाणुहरू हुन्छन् भने त्यो क्षेत्रमा के हो त पर्यापर्यटकीय क्रियाकलापहरू पनि त गर्न सक्यो नि, पर्यटनको आवत जावत गर्न सकियो, त्यसलाई पर्यापर्यटन भन्छ, विशेष गरी त्यहाँबाट पनि आर्थिक लाभ लिन सकियो, यस्तो चाहिँ व्यवस्था गरिएको हुने गर्दछ विशेष गरी सिमसार क्षेत्रमा। ठिक छ, यहाँसम्म कसैलाई के समस्या छ?